यहाँ कटर पनि पाइयो यहाँ अफ्रिकामा यहाँ It's how much this one? 50 kwacha. Give me some discount. Discount for this cost for sure. Okay, this one is not 150. 140. So. Give me this one 100. Ah, mama. Okay, 150. Let's give me 100. 150. Transport from Ndola. This is coming from Andola. Yes. Yeah, it comes from Ndola. 150. Koi, give me mama. It's 100 is okay. I need to give me. See, we don't. 120. Huh? 120. I already told you. It's 100 is okay. Yes, you do like this. This is still not okay. You know, it's I have to. Make 120, okay. 120. Ah, no, 120. Yeah, Bona. See, this is not okay for now, okay? This one is okay. It's You not eat okay. it I have. today. No, I can't eat. Maybe tomorrow, after Not tomorrow. tomorrow, this one. Today. Today, this one. No, mama. This one is see, today. this side. See It's this. okay. No, mama, this you see. Okay, This side is. Okay, put there. Wait. Huh? 100 kwacha. 100 रुपया पर्यो 500 रुपया यहाँ डिकी खोलिदिनु त कटरहरू सरी It's for cooking. No, eating this for eating not for cooking कटर अफ्रिकामा आएर बल्ल कटर खान थाल्यो अब हेलो गाइजहरू आज हाम्रो मिन्डोला ड्यामसँग जाने हाम्रो बार्बेक्यू प्लान यहाँ हाम्रो हुन्छ सौगात दाई कुखुराको यहाँ अपरेसन गर्दै हुनुहुन्छ डक्टरै हो नि अनि सोल्टी चाहिँ के गर्नुभएको पोस्टमार्टम मैले पोस्टमार्टम? पोस्टमार्टम चाहिँ कुखुरा 4वटा कुखुरा लिएर आएर अब यहाँ डक्टरको नर्स डक्टरको नर्स अनि यता हाम्रो गाउँलो हुन्छ मेन सेफ हाम्रो गाउँलो हो यहाँ गाउँलो 1-2 शब्द जान्छ नि त अनि आजको के हो आज स्पेसल के छ बार्बेक्यू मटन त पाक्दैछ होइन पाकिसक्यो मटन चाहिँ ल आज हाम्रो चाहिँ यही गाउँ मिन्डोला ड्याम भन्ने ठाउँमा गएर चाहिँ चट्टा बार्बेक्यू गर्ने खाने रमाइलो गर्ने भन्ने प्लान छ हाम्रो कुखुरा चाहिँ मैले अघि नै बताइसकेको ल त्यही भएर त्यही पनि देखाइदिइहालेको अनि यसो मटन चाखिदिउँ न यहाँ खतरा टेस्ट आएको त गाउँले मटन यहाँ त्यत्तिकै मेन सेप राखिदिएको यार यहाँ अफ्रिकामा त्यत्तिकै मेन सेप राखिदिएको भएन नि त टेस्ट खतरा खा यहाँ चाहिँ आगो भन्न गाइजहरू त्यही भएर हल्का यस्तो ओभनमा प्लेटमा चाहिँ यसलाई पोलेर यसको रमहरू फाल्नुपर्छ ल ल अब हाम्रो यहाँ म्यारिनेट हुँदैछ दही सही हालेर मसला ससला हाम्रो यहाँ मेन सेफ होइन यो चाहिँ दिनै पऱ्यो नि त मेन सेफको अब कस्तो हुन्छ के तिम्रो हाल्ने होइन म चाहिँ आज एउटा ब्लग बनाइदिन्छु आज हाम्रो प्लान भनेको चाहिँ के अरे मिन्डोला ड्याम भन्ने ठाउँमा छ होइन यो किटुएको सहरको त्यही नजिकै एउटा ड्याम छ अरे त्यहाँ अनि त्यहाँ चाहिँ एउटा पार्क जस्तो पनि छ त्यहाँ चाहिँ हाम्रो चाहिँ बार्बेक्यू गरौँ भनेर हो अनि त्यो चाहिँ अलिकति यो भिडियो चाहिँ अलिकति लेट भयो अनि अघि चाहिँ म्याग्नेट गरेको अनि चिकन काटेको भिडियो पनि छ होइन त्यता भिडियो आइहाल्छ हामी चाहिँ अहिले यहाँ रेडी हुँदै हो अनि हामी जाने चाहिँ यहाँ 2टा गाडीमा यो चाहिँ हाम्रो खानेकुराहरू हो पुरै सामान
यहाँ हालिसकेछ। घर जाने ग्लास ल्याउने प्लेट ल्याउने त्यो बस्ने बोल्दै गर्नु हामी आउँदै गर्छौँ। ल अब हामी यहाँ हिँड्छ गाडीमा होइन, सबै रेडी भइसक्यो। यो चाहिँ कहाँ खुल्ला यसो राख्यो भने त अनि हान्ला नि पुलिसले फेरि। लगाउँ ल आज हाम्रो मेन सेफ खतरनाक गाउँलो र मेरो एउटै एउटै भएछ पार्टी यहाँ खै। गोर्खा रोल गोर्खा थियो रोल होइन यो त अझै तपाईँको अझै चकिलो रहेछ है। के ब्रान्ड हो यो खै थाहा छैन। यो के ब्रान्ड हो त थाहा भएन। लगेर फेरि कहाँ यो जुराब बेच्न आइरहेको छ फेरि। कमान्डो दाइ गइसक्यो। ल अब हामी यहाँ रेडी भएको छौँ। यहाँ यो बाहिरको सिनहरू आमामा कहाँ त नि फेरि हिरो भएर फेरि आफ्टर लिभिङस्टन खै गाउँलो अलिक फुल हान्दिन पऱ्यो त जानु त गाउँलो होइन भिडियो हो नि गाउँलोको पछि। अनि यसो गाउँलो यहाँ भोलिपर्सि यहाँ विदेशबाट छोडेर गएपछि भोलिपर्सि याद होस् न गाउँलोलाई पुरा भेट्दाखेरि यो गाउँलोको भनेर। मोबाइल देख के हेलो बाई बाई भइसक्यो। ल अब हामी चाहिँ यहाँ लागिसकेको यहाँबाट लगभग कति टाइम लाग्छ गाउँलो? तपाईँ त पहिले पनि गएको होइन? 20 मिनट लाग्छ यहाँबाट 20 मिनट। ल मेरो चाहिँ फर्स्ट टाइम हो होइन त्यो ड्याममा गएको चाहिँ। अब गाउँलो चाहिँ फेरि पहिले पनि हेन्डोला ड्याम मिन्डोला ड्याम होइन लडेको छ। हाम्रो यहाँ विजय हुन्छ तर बिरामीन हुन्छ तर पनि फेरि होइन चलाउन चाहिँ छोड्नु भएन। दारी नै खतरा छ क्या दाईको फेरि होइन अरू भन्दा पनि दारी मनपर्छ कि। ल ठिक छ। यस्तो अनि सोलियो त हेर्नु त ल हाम्रो चाहिँ छैन गाउँले के गर्ने। यता भिडियो खिच्न नि मिल्दैन ए तर सही आउँदा चाहिँ यहाँ यिनीहरूले खिच्न दिन्न नि त न त अन्त है होइन बाहिरबाट कालो देखिन्छ नि त। ल ल हामी चाहिँ यहाँ दाइको घरमा आइपुग्यौँ होइन यहाँ आइपुग्यौँ। अब हाम्रो गेटै खोलेकै खोलेन हो गाडी कहाँ गयो मान्छे कहाँ गयो। त्यसपछि हामी बल्ल मिन्डोला ड्यामतिर जाने। के भयो गेटै खुल्दैन क्या? यहाँ बसेर बनाउने हो क्या टक्क। त्यही त हो नि त्यही भएर राहत हो। ल यहाँ चाहिँ दुई टुरे गाडीको इन्ट्री भइरहेछ होइन। अर्को गाडी नि ए सिनेमाटिक हान्दिन त झन् बबल आउँछ क्या। ल म आउँछु। सिने बबल देखिन्छ क्या यहाँबाट चाहिँ। ल हाम्रो यहाँ फेरि इन्ट्री भइसक्यो। खतरा देखिरहेको यहाँ सिन सहित। ल फेरि हाम्रो यहाँ इन्ट्री हुँदैछ है यहाँ। भोलि माइन अच्छा त्यो भोलि माइनमा गएपछि चाहिँ फ्री भएर हेर्नु ल ब्लग। नाम मेरै नाम हानेपछि आइहाल्छ क्या ढ्याङ लाएर। ल गाइजहरू हामी चाहिँ अब रेडी भयौँ यहाँ अब हिँड्नलाई। यहाँ सबजना रेडी भएको ल
ल हाम्रो यहाँ स्पेसल गेस्ट पुक्कु पुक्कु आयो भनिदेऊ आयो भनिदेऊ ल यसो गर्दैन यो त ल अब हामी यहाँबाट लगाउँ ल यहाँ सबजना रेडी अब ल सबजना यहाँ रेडी पोजिसनमा अब हाम्रो यात्रा हुँदैछ ल अब यहाँबाट हामी निस्केको होइन त्यसपछि अब आधी घन्टा जस्तोमा पुगिन्छ अब हो त्यसपछि फेरि हाम्रो फेरि सुरु हुन्छ पहाडी सुरु हुन्छ ल पहाडी ल गाइजहरू हाम्रो हाइवे रोडबाट चाहिँ अब हाम्रो भित्री रोड आइसक्यो तर म के गर्नु अलि सानो मान्छे म पछाडि छु त्यही भएर पछाडिबाटै भिडियो हानिदिइरहेको छु होइन अब यहाँ के गर्नु त होइन कालो अहिले हामी चाहिँ पछाडि बसिरहेछौँ यहाँ पुरै कच्ची रोड हो यो त चाहिँ कच्ची रोड छ होला रे के भनाइ छ र अहिले ल गाइजहरू हाम्रो स्टेसन चाहिँ आइसक्यो नजिकै रहेछ म आधी घन्टा भनेको त लास्टमा 10 मिनट आउँदैछ फेरि भित्र गइसकेपछि फेरि टिकट लिएर आउने कतिजनाको 150 भयो 150 भयो अनि फेरि त्यो गाडीको छुट्टी हो कि कस्तो भन्नु गाडी त्यहाँ छैन नि त नि अहिले आएपछि देख्छु भन्नु नि गाउँ कति टिकट 30 रुपियाँ एकजनाको 30 रुपियाँ ए सस्तै रहेछ 30 रुपियाँमा 30 50 ल कस्तो छ हौ चलपल छैन क्या खासै चलपल यहाँ अनि म्युजिक सिजिक छैन के हो चलपल पार्किङ त छेलबेल रहेछ शीतलतिर आएन खोइ धेरै छ नि ल हामी फाइनल आइपुग्यो हामी दुईजनाको चाहिँ फर्स्ट टाइम हो फेरि हामी दुईजनाको चाहिँ फर्स्ट टाइम हो होइन हामी चाहिँ एक्साइटेड छौँ अनि यो चाहिँ हाम्रो मिन्डुला ड्याम यहीँ नजिकै त्यो सहरबाट नजिकै रहेछ होइन 10-15 मिनटको बाटो तर म चाहिँ कहिलेको आयो नदी हो कि तालो यो गाउँ ताल हो तालो यो ताल छ बोटिङहरू छ अलिक आउनु यता ड्याम हो ड्याम राम्रै छ यो चाहिँ पार्क एरिया भयो फोटोसोटो खिच्नलाई रहेछ होइन अनि यो ठाउँ चाहिँ यति हो यो ठुलो छ नि यो उता छ उता भिआइपी एरिया उता एरिया त अलग भयो भन्नु त यतापट्टि यति नै हो तालकोमा आउनु होला फेरि बोकेर हिँड्थ्यो अहिले फेरि यहाँ पाहाड ब्याङ्क लिएर आएको अहिले फेरि मोबाइल गाह्रो छ भला घुम्न पाउँछ नि परेसम्म पाउँछ केहीमा राउन हान्ने हो त्यो 1 घन्टा भ्याएपछि बुक गर्नुपर्ने हो खै त्यो पहिला बुक गर्नुपर्छ नि भनेको त मैले अघि नै ताल भयो ताल चाहिँ हाम्रो पुल रहेछ एउटा पुरा जाने बाटो टकबाट जाने बाटो हो
Ja. फ्यामिली एरिया यसो देख्नु त फ्यामिली एरिया अलिकति फ्यामिलीहरू हिँड्नको लागि चाहिँ फ्यामिलीहरू बस्न खानाको लागि चाहिँ त्यतापट्टि चाहिँ अलिकति भिआइपी जस्तो मतलब अब कचेङ कुचुङ मान्छेहरूलाई चाहिँ हामी जस्तो अलिकति सिङ्गल मान्छेहरूलाई चाहिँ नदिनु रहेछ त होइन कार्ड सिस्टम छ कार्ड सिस्टम ठिकै हो फ्यामिली भएको ठाउँ अलिक केटाहरू अलिकति उस पनि हुन्छ क्या फेरि तर यति राम्रो ताल यति हो गाउँ यति हो परसम्म छ नि कता ठुलो छ अगाडि जान्छ अरू कतासम्म जान्छ यही ताल घुम्नको लागि ताल नजिकै यसो बारबिक्यू बसेर खाम होइन छुट्टीको बेलामा भनेर हो होइन बाँकी कुरा खास त्यस्तो स्पेसली त केही पनि होइन यो हामी अब पोखरावासीहरूलाई चाहिँ यो स्याङ्जातिरको वासीहरूलाई चाहिँ यो नर्मल कुरा हो पोखरामा ताली पोखराको पोखरावासी नै आउनुभयो पर्वतवासी ल पर्वतवासी नै आउनुभयो है भएपछि त भर्खर गएर त आउँछ नि यहीँबाट गएको हामी बुकिङ गर्नुपर्छ आउँछ त्यहाँ छ त त्यहाँभित्र भयो भिडियो ल फोटो भिडियो भयो अब फोटो ल हाम्रो बारबेक्यू चाहिँ यहाँ नहुने भयो बोटमा हुने भयो यो बोट आउँदैछ यहाँ टपमा बसेर बारबेक्यू गर्ने खाने भनेर यहाँ नहुने भयो खतरा देखिया त हो के हो के लिएर जानु पर्यो यसले ल गाइजहरू हाम्रो यहाँ बोट चाहिँ आइसक्यो यहाँ सबैजना चाहिँ अगाडि रेडी पोजिसनमा अनि बोट पनि रेडी पोजिसनमा होइन हामी अब यहाँ बोटमा जाँदैछौँ हल्का अब बारबेक्यू हान्ने बोटै माथि हो क्या बारबेक्यू हान्ने के गर्नु होइन दिन पऱ्यो नि हल्का बोटै माथि अनि यहाँ फोटो सेक्सन चलिरहेछ यहाँ ल ठाउँ चाहिँ यहाँबाट बबल सिन देखिरह होइन ल यहाँ सबैजना बबल बोट आइसक्यो बोट अनि के छ एन्जेल ठिक छ यता यहाँ इन्डियनहरू पनि छ है उही ढ्यान्टाडाङ आयो बुढायो गाइजहरू बुढायो हाम्रो बोट अनि बोटमाथि बार्की गर्दा कस्तो फिल हुँदो रहेछ फर्स्ट टाइम हुँदैछ होइन अब हेरौँ तर बोट यता चाहिँ राम्रै देखिरहेको छ होइन अब कस्तो हुन्छ थाहा छैन हल्का जाडो मौसम पनि भइरहेछ पानी नपरे त हुन्थ्यो अनि आकाश त खुल्लै छ पानी नपरे हुन्थ्यो यहाँ हाम्रो एउटा सानो नानी छन् हजुर ल हाम्रो चाहिँ यहाँ बोर्डमा इन्ट्री भइसक्यो होइन सबैजना इन्ट्री भइसक्यो कहाँबाट जाने हो ल ल्याउँछ ड्याङ ए ठिकै छ त ठिकै रहेछ बारबेक्यू गर्ने ठाउँ चाहिँ कहाँ रहेछ हालिदिन्छु भनेको थियो ल हाम्रो बोट बारबेक्यू गर्ने चाहिँ यहाँ चारैतर्फबाट के छ गाउँलो अनि बारबेक्यू बोट कस्तो एक्साइटेड छ एक्साइटेड होइन उहाँ हुनुहुन्छ हाम्रो गाउँलो एकदम पडोसी पर्वतको हो होइन अरू के भन्नु अरू के छ भने खाने भयो होइन त्यही पनि कहाँ आएर जाम्बिया अफ्रिकामा आएर
ल ठिक छ राम्रै आउँदैछ क्या के छ अनि स्याङ्जालीको हल्ली चल्ली एकदम ठिक छ बवाल सिनहरू बवाल आइरहेको किनभने आकाश एकदम क्लियर छ होइन मौसम क्लियर छ नि त आज मौसमले साथ दिएर पनि होला होइन एकदम साथ दिइरहेछ आज अब हाम्रो 70 मिनटको घुमाइ हुन्छ जम्मा 70 मिनट हो जम्मा 1 घन्टा 10 मिनट भनेको त 70 मिनटै हो नि म कसरी कन्फ्युज भइरहेको मैले 1 घन्टा 10 मिनट भनेर आएको थिएँ यहाँ ल हेर यति साह्रो ह्यान्डसम पनि नहुनु क्या मान्छेहरू भइसकेपछि होइन के गर्नु स्माइलै खतरा छ क्या दाइका एकचोटि हेयर कटिङ देखाइदिउँ दाइ बबाल वाउ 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 भनेको यसरी वाउ अब हेर्छु क्यामेरामै वाउ ल बबाल देख्यो के छ दिदी यसमा भाइ चिकन छ खोलेर देखेको हेर न यहाँ वाउ मलाई त भोला चाहिँ सबै मैले खाइसकेँ जस्तो लागिरहेको छ खाइदिनु यसरी गरेर बार्बिक्यू गऱ्यो भने त्यो मासुमा यो के दाग लाग्दैन कि मतलब मासु चाहिँ राम्रो हुन्छ क्या राम्रो बस्छ कि मासु चाहिँ अच्छा भने त्यो बार्बिक्यू गर्दा यस्तोमा त्यो डर छ नि त मासुमा क्या ए मामु फोटो लाग्यो अरे वा हेर्नु न अब मामु फोन टेन्सन चलाउनु नदिने हजुर यही मात्रै रहेछ ल्याउनु न ल्याउँछ हिँड्नु हिँड्नु यहाँ रमी ढुङ्गा भन्नु त यसलाई यति के हुन्छ हौ हेर्नु त पहिला पुगेन हौ ला हिँडिसकेछ त नि कति पुग्यो हौ कति थोरै दिएको हो ल हाम्रो यो मासु हाल्ने कार्यक्रम भएर आज सोल्टीबाट पनि सोल्टीको हातबाट फेरि कस्तो होला सोल्टीको हातबाट गएको मासु फेरि ओहो खाइदिएको छैन होला होइन तर यहाँ चाहिँ के भयो भन्दाखेरि आगो कम्ती हुने जस्तो लाग्यो मलाई है कोइला कस्तो कोइला थोरै दियो कि कस्तो थाहा भयो त कोइला अलिकति थोरै अझै एक्स्ट्रा माग्दा हुन्थ्यो यति मात्र भयो कोइला सफा गर्दैछ अझै खासमा उतापट्टि चाहिँ अब जस्तै नन फ्यामिलीवाला चाहिँ उतापट्टि रमाइलो गर्ने अनि यो चाहिँ फ्यामिलीहरू रमाइलो गर्ने ठाउँ अन्त फ्यामिलीहरू बच्चा हुन्छ फ्यामिली हुन्छ अलिकति हल्ला हुन्छ नि त त्यही भएर हल्का फ्यामिलीहरूलाई चाहिँ हल्का प्रायोरिटी दिएको तर यतापट्टि चाहिँ अझै राम्रो रहेछ क्या फ्यामिलीहरूले मनाउने ठाउँमा चाहिँ ल फोटो अनि यो फ्यामिली भइसकेपछि बच्चा टक्क खेलिरहेछन् हल्का बार्बिक्यू चलिरहेछ होइन त्यस्तै हो हाम्रो यो चाहिँ ताल हो है यो छेकेर राखेको पानी हो ताल छेकेर ल्याएको एउटा ड्याम बनाएर छेकेर ल्याएर बनाएको ताल मतलब अटोमेटिक ताल होइन कि जस्तो छेकेर ल्याएर जम्मा गरेको हुन्छ नि कुनै एउटा खोलाबाट कुनै एउटा नदीबाट लिएर आएर राखेको त्यो हो यो चाहिँ जोस् ठिकै छ ल हेर्नु चाहिँ र फ्यामिली साइडमा चाहिँ कति रमाइलो ओहो परेको जोडीहरू पनि छ यहाँ डान्स पनि चलिरहेछ फोटो सेक्सन चलिरहेछ उहाँ रमाइलो पनि गरिरहेको छ तर दिन चाहिँ दिन्छ होला
गाउँ हो रहेछ ठ्याक्कै यहाँ बस्ने दामी खिच्दैन त रहेछ यहाँ यसो मोबाइल समात मेरो मामु कोही मेरो मामु मेरो भाइ मेरो भाइ मेरो भाइ मेरो मामु मेरो मामु हेर मेरो मामु भनेको के अरे मेरो मामु मेरो मामु मामु मेरो मामु हेर त मेरो मामु मेरो मामु होइन सरी भाइ मेरो मामु अनि सुसु आयो भने सुसु भन्नु ल सुसु आयो भन्नु है म को हो अनि मेरो मामु हेर मेरो मामु मेरो मामु मेरो मामु बस्न लाग्यो बसेन त हुन्छ नि कोही बेला मम्मी आउनु न मम्मी सबजना हेर्नु त सबजना हेर्नु न ला मेरो छोरा नखियो बाबा यहाँ आऊ छोरो ल यहाँ बाबा हो बाबा हो किन रिसाएको छोरो ल यता हेर्नु सबैजना छोडिदिनु यता हेर त बाबा मामा मामा एन्जल मामा ल हाम्रो जे आउँछ रेड बुलले पचाउँछ कस्तो दामी सिन आउँछ फेरि आउनु त फेरि ल यता हाम्रो गाउँलो कस्तो के हुँदैछ सिचुएसन ठिक छ ल ठिक छ यहाँ बारबिक्यू पाक्दैछ पाक्न चाहिँ डेन्जर हावा चढ्यो हावा मासु त भइसक्यो है हुन त होइन सबै त यो यहाँ तलट हाल्ने भनेको के अलिकति निकालौँ न यहाँ माथि मैले यो भनेको यो त तलै हालौँ भनेको अघि यस्तो गरेको हुँदो थियो यो मिठोको लागि भनेर पनि त्यस्तो लाग्यो हल्का घाम पनि गयो त्यहीबाट घुमाएर लिएर होइन यसलाई अलिकति काट्नु त थाहा हुन्छ क्या त्यसलाई चिकन त हुन्छ र त खसी कस्तो हुन्न नि त्यो त मस्त पाक्यो पाकेछ पाकेछ नि त्यसलाई निकाल्नु नि त अलि प्लेट खोइ त्यसमै हाल्दैन अब भाइ टाइम धेरै लाग्यो त टाइम पनि स्वास्थ्यको लागि त धेरै पाक्यो नि पाक्यो होइन निकाल आमामा सौदाई खाइहाल्नुले नि पुक्कु वाउ भन्दैन वाउ भन्ने चाहिँ मम्मी चाहियो त्यसलाई
आफै बोल्छु रे खोइ म मासु मस्त पाकेछ एक बाइट हालिदिइहाल्छ मजा भइसक्यो वाउ भन्छु वाउ भन्छु वाउ वाउ आमालाई दिएनन् अनि के अरे भाइ सब्सक्राइब गर्न नबिर्सिनु होला त्यस्तो खालको होइन फेरि मेरो फेरि त्यो सब्सक्राइब मेमोरिजको लागि मेमोरिजको लागि हो त्यो सब्सक्राइब गर्नु त्यो सकिँदैन त्यो भनेको हल्का मेमोरीको लागि भोकेर अब के गर्नु लास्ट हावाले धोका दियो पखाड छोरो पखाड यो हड्डी पनि बोकु यो त गरौँ पर्छ त है हड्डी मासु मिठो भयो है चक्ने भएको तर उसले साथ दिएन के अरे मौसमले साथ दिएन अब अन्तिम भाग हो यो अब यो लास्ट पप हान्ने अनि आजको हाम्रो यो सभा पनि आजको हाम्रो यो ब्लग पनि बन्द हुन्छ लास्ट एक पिस खाएर यो लास्ट हान्थ्यौँ होइन त्यसपछि